यो चाहिँ टस गेमको सेटअप हो र यसमा चाहिँ दुईवटा प्लेयर इन्भल्भ हुन्छ र फर्स्ट प्लेयरले एल्लो स्याग लिनुहुन्छ भने एल्लो स्याग लिनुभएको ओ डिनोट हुन्छ र सेकेन्ड प्लेयरले ब्लु स्याग लिनुहुन्छ र ब्लु स्याग लिनुभएछ भने तपाईँको एक्स डिनोट हुन्छ। अनि यो गेम खेल्दा तपाईँले पालै पिल्लो यसलाई थ्रो गर्नुहुने पर्नेछ र पालै पिल्लो थ्रो गर्दा एट द एन्ड जसको धेरै मार्क आउँछ हामी विनर त्यसरी नै डिसाइड गर्छौँ। यदि ब्लुको छ भने एक्स हुन्छ, ए एक्सको छ भने ब्लु हुन्छ र ओको छ भने एल्लो हुन्छ।